गाइस व्हाट्सअप वेलकम बैक टू माय चैनल अहिले चाहिँ आज फेरि एउटा डे ब्लग गराउन लागो अब कन्टेन्ट को कमी परिरा छ त्यही भएर के गराउने भनेर सो आज फेरि डे ब्लग गराउन लागो कन्टेन्ट को कमी भन्नाले पनि अब म चाहिँ अब 10 क्लासमा पुगेको अब एससी पनि छ न गाइस त्यही भएर पढ्न पनि परिरा छ धेरै नै त एकछिनलाई अब युट्युब नगरम भनेर मैले सोचिराको छु यस्तै अब 4-5 महिना भिडियो आउँदैन होला मलाई कतिले मेसेज गरिराख्नु भएको थियो यो सायद महापूजा ब्लग पछि मैले भाइटिकाको ब्लग हालेको थिएन अनि भाइटिकाको ब्लग हाल्दै हाल्नुहुन्न तपाईँले भनेर कतिले मलाई मेसेज गरिराख्नु भएको थियो सो मैले भाइटिकाको दिन चाहिँ आफैलाई टाइम दिउँ भनेर मैले सोचेर अनि ब्लगिङ नगरेको भाइटिकाको बेलामा चाहिँ सो त्यही हो भाइटिकाको ब्लग नहालेको रिजन अनि त्यसपछि महापूजा ब्लग हालेपछि महापूजा ब्लग हालेको 2 हप्ता भइसक्यो कतिले मलाई मेसेज गरिराख्नु भएको थियो अब नयाँ भिडियो कहिले आउँछ केसको बारेमा आउँछ केही पनि थाहा छैन गाइज अब नयाँ कन्टेन्ट के बनाउने हो यत्तिकै आज शनिबार थियो अनि फ्री यति आज शनिबार अनि त्यही बसिरहेको थिएँ हल्का फ्री नै छु आज शनिबार अनि किन भ्लगिङ के आज आयो भनेर अनि त्यसपछि आज भ्लग गराउन लागो अनि तपाईँहरूलाई मैले रिजन पनि भनिदिन्छु अब सायद म भिडियो पनि हाल्दैन होला 10 क्लासमा छ पढ्न पनि पर्छ सो त्यही हो अब यहाँ हाम्रो मैले गौरव सरको भ्लग हेरिरहेको थिएँ अनि उहाँले पनि त्यही भ्लगिङ छोडेर अनि आफ्नो पढाइमा ध्यान दिनुभएको थियो त्यही पनि मैले पनि त्यही स्ट्राटेजी लगाऊँ भनेर सोचेको अनि त्यस्तो केही पनि होइन अब त्यही पढ्नु पर्छ एससी पास गरेपछि तपाईँहरूलाई यस्तै गौरव सर जस्तै रिजल्ट देखाउँला गाइस भ्लगिङमा अनि सायद मैले अब न्यू च्यानल खोल्छु होला यो च्यानल चाहिँ बन्द गर्छु किनकि अब भ्लग त हाल्दैन मैले 4-5 महिना भ्लग भिडियो कुनै पनि मुभी कमेडी भिडियो कुनै पनि हाल्दैन सो त त्यही मैले यो च्यानल बन्द गर्छु होला नत्र एल्गोरिदमको त वाट त्यो वाट लागिहाल्छ एल्गोरिदमको अनि अब यो च्यानल बन्द गरेर त्यसपछि अर्को नयाँ च्यानल खोल्छु होला सायद कन्फर्म छैन तपाईँहरू नै कमेन्ट बक्समा भनिदिनु न त म पनि कन्फ्युजै छु के गर्ने तपाईँहरू नै भनिदिनु त्यही हिसाबले चलौँला अनि जिन्दगीमा सो अहिले चाहिँ मेरो अब अलिकति हमक छ भर्खर उठेको नास्ता सास्ता खाइसकेँ सो या लेट्स गो अब हमक पनि गर्न छ हमक गरौँ अहिले त्यसपछि के हुन्छ देखा जाएगा फाइनली अब हमक पनि गरिरहेको थिएँ हुन त भ्याउन त भ्या छैन अब आधी बाँकी छ गर्नलाई 60 क्वेसन जति एटेम्प्ट गरिसकेछु मैले यो 10 सेटदेखि सो अब अझै 60 क्वेसन बाँकी छ दिनमा लगभग 120 क्वेसन गर्ने मैले टार्गेट राखेको छु त्यो टार्गेट पनि 2 मिनट अगाडि भर्खर राखेको हो अब कति दिन म त्यो टार्गेटमा चल्छु कन्फर्म छैन होइन 120 टार्गेट राखेको त्यो दिनमा गर्नलाई अब अहिले 60 भ्याए अब अझै 60 क्वेसन बाँकी छ बिस्तारै गर्ने हो त्यो हतारेर गर्ने कुनै पनि ऊ छैन हतारिन पर्दैन सो या अब 60 गरिसकेँ अहिले बजिरहेको छ अब कति बज्यो अहिले बजिरहेको छ 11:30 अब चाहिँ त्यही खाना खाने टाइम भइसकेको छ सो अब जाम खान अनि त्यसपछि हेरौँ के हुन्छ त्यो मलाई पनि थाहा छैन केही भयो भने अनि ब्लग सुट गरौँला सो या त्यही हो अहिले चाहिँ अब खाना जाम गाइज ए फ्यु मोमेन्ट्स लेटर गाइज अहिले चाहिँ म यहाँ नुहाएर भ्याइसकेँ अबको प्लान चाहिँ के छ भन्दाखेरि म हल्का एडिटिङ गर्छु त्यो किनकि नत्र फेरि भिडियो लेट आइहाल्छ म एडिटिङ गर्छु अनि त्यसपछि हल्का रेस्ट लिएर सुत्छु एकछिन हल्का अनि त्यसपछि रेस्ट लिएर एयरपोर्ट जाने काम छ 5 बजे त 5 बजे त्यहाँ जानु पर्छ एयरपोर्ट सो अहिले चाहिँ म एडिट गर्छु त्यसपछि सुत्छु अनि त्यसपछि रेडी भएर एयरपोर्ट जान्छु अनि त्यति बेला भ्लग सुट गर्छु गाइज हेलो नानो के गरिरहेको किन र मरेको लास चाहिँ बसेको हाई भन्दै न हाई भ्लग गराउँदै हो बन्द गर अहिले कपिराइट लाग्छ पागलले कस्तो आउँदै रहेको आऊ यता आज ब्लगिङ गर्न लागेको क्या आज अब लास्ट भिडियो हाल्ने अनि त्यसपछि लास्ट भिडियो हालेपछि
अनि अब एकछिन भिडियो नहाल्ने के, अब एसएलसी आउनु लाग्छ नि त मेरो इक्जाम। पागल नि। र अरू के छ त अब हालखबर तिम्रो, भन्देऊ छ गाइजहरूलाई? ठिक छ, ठिक मात्र छ। ए एउटा मेन कुरा नै भुल्ला भन्न बिर्स्यो के? मेरो च्यानलमा फ्रीमा एड चलाउनु लागेको, पहिला पैसा लाग्छ पैसा। मजा गरेको ल भन्नु, किनकि म भिख मागिरहेको छु सब्सक्राइबको लागि, प्लिज गरिदिनु होला। गाइजी यसको नि च्यानल छ अहिले, तपाईँहरूलाई थाहै होला गएको भ्लगमा चाहिँ मैले भनेको सालको पार्ट गेमिङ भनेर। सो यहाँ सब्सक्राइब गरिदिनु होला, कस्तो लाग्छ हजुरहरूलाई मन परेमा सब्सक्राइब गरिदिनु होला। होइन माथि यहाँ कतै लिङ्क आइरहेको छ होला, त्यो लिङ्कमा दाबेर तपाईँहरू यसको च्यानलमा जान सक्नुहुन्छ। सब पहिला फेरि मेरो भिडियो फिनिस गरेर बल्ल यसको च्यानलमा जानु होला फेरि, नत्र मेरो भिडियो चल्दैन फेरि। अनि हो कि नानी, ਹੱਸਦੇ ਚਿਹਰਿਆਂ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਹੁੰਦਾ ਕਿ ਉਹਨਾਂ ਨੂੰ ਕਦੇ ਕੋਈ ਤਕਲੀਫ ਨਹੀਂ ਹੁੰਦੀ, ਉਹਦਾ ਮਤਲਬ ਇਹ ਹੁੰਦਾ ਕਿ ਇਹਨਾਂ ਨੂੰ ਤਕਲੀਫਾਂ ਨਾਲ ਡੀਲ ਕਰ। ਗਾਇਸ ਅਹਿਲੇ ਚਾਹੇ ਮੈਂ ਅਬ ਸੁਤੇਰ ਉਠੇਕੋ, ਅਬ ਅਬ ਯਾ ਨਾਸਤਾ ਖਾਨੇ ਟਾਈਮ ਭਈਸਕੇਕੋ ਛ, ਅਬ ਨਾਸਤਾ ਖਾਨਾ ਆਕੋ ਮ ਕਿਚਨ ਮਾ ਹੇਰਮ। ਪਹਿਲਾ ਨਾਸਤਾ ਮਾ ਕੇ ਛ, ਅਲੇ ਕਾਫੀ ਬਣਾਉਣ ਪਰਛ ਕਿ ਆਜ ਪਰਿਵਾਰ ਸਕੂਲ ਪਨਿ ਛੈਨ, ਕਾਫੀ ਖਾਨੁ ਪਰਛ ਆਜ। ਯਾ ਨੇਸਲੇ ਕੇ ਹੋ ਯੋ ਨੇਸ क्याफे कफी खानु पर्छ आज। हैशटैग नॉट स्पोन्सर है गाइस। कफीको यो पेस्ट भन्ने कि के भन्ने, यो रेडी भइसकेको छ। सो अनि यहाँ चाहिँ अब दुध पाकिरहेको छ, दुध तातो भइरहेको छ, पाकिरहेको छ होइन, दुध तातो भइरहेको छ। अनि अब यहाँ दुध तातेपछि त्यसपछि त्यो दुधलाई यहाँ राख्ने, अनि त्यसपछि कफी खाने, होइन खाने होइन, कफी पिउने। अनि म नानुलाई पनि चखाउँछु आफूले बनाएको कफी, अब नानुलाई त्यस्तो कफी त मन पर्दैन, त्यही भएर पुरै कफी मैले खान पाउँछु। त्यो त छुट्टै कुरा हो, पुरै कफी मैले खान पाउँछु, त्यही पनि अब नानुलाई यसो अलिकति चखाउने, अनि त्यसपछि त्यसको रियाक्सन हेर्नुपर्छ गाइस। अस्ति नै खुवाएको थिएँ त्यसलाई कफी अब मैले बनाएर, अनि त्यति बेला पनि त्यसलाई मिठो लागेको थिएन, अब यो टाइममा कस्तो हुन्छ के थाहा, मिठो बन्यो भने पुरै कप त्यो बहिनीले खाइदिन्छु, मैले खान पाउँदैन, मैले फेरि बनाउनु पर्छ, होप नमिठो लागोस् नानुलाई। अब एनिवेज अब त्यही म चखाउँछु, अनि त्यसपछि म खान्छु, अनि हल्का सिनेमेटिक सिनहरू खिच्न छ भ्लगको बिचमा पार्टमा हाल्नलाई, गार्डनकोहरू सिनेमेटिक सिनहरू खिच्नु छ, त्यसपछि त्यो खिचेर रेडी भएर अनि एयरपोर्ट जाने। ल अब नानुले यहाँ कफी चाख्न लागेको छ। ल एकचोटि क्यामरामा के तिम्रो रियाक्सन क्याच गर्ने के, ल खाइदेऊ न एकचोटि। ल है 1 2 3 ल खाऊ।
कुकर रखा हो तातो छ बोले ना कस्तो छ र रक्सी अमिलो अमिलो हुन्छ नि त्यस्तो सबै छिमन परे ना के गर्ने जाऊ पानी खाऊ गाइज अहिले नानु छैन होइन यहाँ चाहिँ नानु गइसक्यो अहिले कफी खान्न भनेर रिसाउँदै गएछ अनि त्यसपछि झुट नबोलेर भनौँ भने म आफैलाई यो कफी मन परिरहेको छ र के बनाइदिए आफैलाई यो टट्टी जैसा कफी बनाइदिए भन्न मन लागिरहेको छ साँच्ची के न के एकदम तितो न तितो कफी भनेछ गाइज गाइज अब चाहिँ जाम एयरपोर्ट बाफ्रे 5 बजेको फ्लाइट थियो अहिले कति बजिरहेको छ 7:03 भइसक्यो अब चाहिँ हामी जान्छौँ एयरपोर्ट हेलो गाइस अहिले चाहिँ हामी भर्खर एयरपोर्ट आएको सालको पात गेमिङ गुरुङ प्रोडक्सन ओके सो गाइस अहिले चाहिँ लागिरहेछ सालको पात गेमिङ मात्रै ब्लग गराउँदैछ फर्स्ट टाइम यस्तरी मात्र क्यामरा समाइरहेको छु किन डरै लागेछ के को डर मान्छे हो कि के हो तिमी मान्छे हो किन र नै म जब मैले भ्लगिङ गर्थेँ फर्स्ट टाइम तब मलाई त बहुत डर लाग्थ्यो आजकल त आजकल केही पनि लाग्दैन त्यस्तो मास्कै मास्क लगाऊ अहिले त अलिक गर्छ फेरि मलाई त लास्ट डर लाग्थ्यो सुरु सुरुमा त्यसपछि अहिले त त्यस्तो केही लाग्दैन अहिले त बानी नै परिसक्यो 5 बजेको फ्लाइट भयो 7:30 बजेमा सिफ्ट भइगयो छ अहिले कस्तो राति भएछ केही किन्ने राम्ररी पनि खिचे छैन क्यामरा ब्याकग्राउन्ड म्युजिक आइरहेको छ होला ए म्युजिक गर्ने ब्याकग्राउन्ड नोइज आइरहेको छ होला गाइस डोन्ट माइन्ड है कताबाट हो यो त बन्द गरेछ त आज कोही एडिट गरेर छोड्नु नै आज कोही भिआइपी आउन लाग्छ क्या हो क्या त्यही भएर उताको इन्ट्रे ऊ त्यो एक्जिट गेट खुल्ला छ ठ्याक्कै एयरक्राफ्ट आयो अब यता देखाउन मिल्दैन पुरै ऊ नै छ झाडी नै झाडी छ ल यही थम्बनेलमा हालिदिन्छ है त यही थम्बनेलमा हालिदिउँ ल एउटा राम्रो पोस्ट दियो यही थम्बनेलमा पागल नै केही राम्रो नोइजै आइरहेको छैन होला सबै ब्याकग्राउन्ड नोइज आइरहेको छ त्यो अर्को प्लेन हो त्यो त्यहाँ छ प्लेन तिमीलाई कस्तो लागेर तिमीलाई कस्तो लागिरहेछ एक आइरहेछ कस्तो त्यहाँ छ गाइस बुद्ध एयर अहिले बाबा आउन लाउनु पर्छ हाम्रो हाम्रो बाबा जिन्दाबाद तिम्रो त मास्क मात्रै थियो कि त रहेछ भिडियो जुममा थियो के त्यहाँ बाबा आउनुभयो आउनुभयो बाबा ओके सो गाइस अहिले चाहिँ हाम्रो बेसरी बोल्न पागल नि यतिखेर हल्ला चाहिँ केही पनि सुनिन्न बोल्नु ओ
मलाई त कस्तो अहिले डर लागिरहेछ ब्लगिङ गर्न पनि। खुसी तिमीलाई डर लाग्दैन? कुन टाइपको मान्छे हो? मलाई त लास्ट डर लागिरहेछ अहिले। त्यही पनि नो डर होइन गाइस। अहिले चाहिँ अब यहाँ मान्छेहरू पनि आइरहेको छ, धेरै हल्ला हुन्छ। सो या अब घरमा गएर भेटौँला। गाइस फाइनली अब हामीहरू घर आइसकेको छौँ। अनि तिमी के गरेर बस्छौ? अब फाइनली हामी घर आइसकेको छौँ, थकाइ पनि लास्टै लागिरहेको छ। सो अब यो भ्लगलाई पनि यहीँ गरौँ एन्ड। मन परेमा लाइक कमेन्ट। कता गएको रुक्न, आउट्रो गर्दैछु। ल यो भ्लगलाई चाहिँ यहीँ गरौँ एन्ड। मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। र यो भ्लगमा कुन पार्ट मन पऱ्यो त्यो पनि गएर भनिदिनु होला। अनि त्यसपछि के गरिरहेको छ कि यो पागलनीले? अनि त्यसपछि अब यो मेरो लास्ट भ्लग पनि हुनसक्छ, रिजन मैले अघि नै भनिसकेँ। सो या त्यही होस्, अब मैले भ्लग अरू अपलोड गर्दैन होला, किनकि अब त्यही एससी पनि छ होइन, पढ्नु पनि पर्छ। इक्जाम पनि अब नजिक आइरहेको छ, 3 महिना मात्रै बाँकी छ, 4 महिना बाँकी छ इक्जाम आउन। सो त अब इक्जामको लागि पढ्न पनि पर्यो गाइस। अब यो भ्लगिङ गरेर मात्रै त भएन। सो त्यही हो, थ्याङ्क्स फर वाचिङ गाइज। तिमी पनि थ्याङ्क्स फर वाचिङ भन्दै गाडी हो क्या? रोल्स रोइस हो क्या? ए स्त्री जो पुरा चपकाउनु पर्छ, बहुत टाइम लाग्छ मलाई चपकाउनु पर्छ, झ्याउ लाग्ने काम। ल बाजु यति तपाईँको अब चपकाइदिनु पर्यो, तपाईँ मेकानिकल इन्जिनियर पढेको मान्छे। यो कार्ड कार्डबोर्डमा गाडी थिएछ, अब त्यो फिट गर्ने त्यसलाई यस्तै डब्बा जस्तो चपकाउने क्या, केकको डब्बा चपकाएको छ क्या, त्यसको लागि बहुतै दिमाग चाहिन्छ। त्यो मसँग छैन, म सक्दैन त्यो गर्न। कस्तो हजुरलाई कालो निकालेको? होइन यहाँ यहाँबाट राम्रो आएको छ, त्यो लाइट नमिलेर हो। कसरी गर्ने हो, के गर्ने हो? त्यो झ्याउ लाग्छ यार, त्यो जोड्ने कोल्ड यार, सबै कोल्ड यार। अघि त्यो 1 नम्बर 2 नम्बर लेख्नु पर्ने हो क्या, होइन? त्यही हिसाबले जोड्थ्यौँ, 1 नम्बरमा यो, 2 नम्बरमा यो भनेर। ल फाल्दै भयो।